जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले जुन पार्टी अहिले प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको छ, उक्त पार्टीको एउटा सम्बन्धित आदिवासी जनजातिहरूको सङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपाल, जुन महासङ्घको भर्खरै मात्रै अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ र नयाँ नेतृत्वमा आउनुभएका व्यक्तित्व जो संविधान सभा निर्माणको क्रममा संविधान सभा सदस्यको रूपमा पनि कार्यरत, त्यो अनुभव बटुलिसक्नुभएका र नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका समेत पूर्व महासचिव पेम्बा भोटेलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। पेम्बाजी नमस्कार। जोजोलपा नमस्कार। अभिवादन। एमालेको निकट मानिएको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको महाधिवेशन सम्पन्न भयो, नयाँ नेतृत्व चयन भयो, तपाईँ महासचिव हुनुभएको छ। अब एमाले भित्र र एमालेबाट चाहिँ यो पहिचानको मुद्दालाई कसरी लाने ढङ्गको यो चाहिँ तपाईँहरूको यो सङ्गठन अगाडि बढ्छ, यो विषयमा बताइदिनुहोस् न। सुरुमा त तपाईँले अब एमाले निकटको आदिवासी जनजाति महासङ्घको बारेमा भन्नुभएको छ, त्यो अर्थात् त्यसको बारेमा केही जिज्ञासा राख्नु नै महत्त्वपूर्ण कुरा हो, त्यसका लागि धन्यवाद। पहिचानको कुरा र नेकपा एमाले र आदिवासी जनजाति यी एक अर्काका परिपूरक हुन्, यो कुरा क्लियर हुनुपर्दछ। नेपालको सन्दर्भमा आदिवासी जनजातिले उठाउँदै आएका मुद्दाको बारेमा यो मुद्दा हो भनेर मैले अहिले प्रश्न पार्न जरुरी छैन, जगजाहेर नै छ। तर त्यो मुद्दामा नेकपा एमाले कति परिचित छ, अर्थात् नेकपा एमालेको भूमिका के छ र त्यसभित्र पनि आदिवासी जनजातिहरूको अधिकारका हिसाबले आदिवासी जनजातिहरूभित्र एमालेलाई फस्टाउने हिसाबले स्थापना भएको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, जसको हामीले अस्ति 19 र 20 गते राष्ट्रिय महाधिवेशन मार्फत चाहिँ देशभरिका आदिवासी जनजातिहरू जो एमाले निकट रहेका आदिवासी जनजातिहरूको राष्ट्रिय भेला मार्फत हामी निर्वाचित भएका छौँ। निर्वाचित भए लगत्तै हामीले चाहिँ नेपाली जनताका बिचमा, विशेष गरी नेपालका आदिवासी जनजातिहरूको बिचमा आह्वान के गरेका छौँ भने अहिले लामो समयदेखिको राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गर्दै 2073 साल असोज 3 गते संविधान 2072 साल असोज 3 गते संविधान जारी गर्दा हामीले के भनेका थियौँ भने यो आफैमा पूर्ण चिज होइन, तर नेपालको सन्दर्भमा हेर्ने हो भने विगतका 6वटा संविधानले समेट्न नसकेका राजनीतिक मुद्दाहरू हामीले असोज 2072 असोज 3 गते संविधान जारी गर्दा महत्त्वपूर्ण चिजहरू प्राप्ति गरेका छौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, जो आफैमा महत्त्वपूर्ण चिज हो। यो 5वटा चिज आफैमा महत्त्वपूर्ण चिज हो। तपाईँले अन्य देशहरूको तुलना हेर्ने हो भने एउटा चिज प्राप्ति गर्नका लागि मैले अघि उद्घोष गरेका 5वटा विषयहरू, यो एकात्मक शासन प्रणालीबाट सङ्घात्मक शासन प्रणालीमा मुलुकलाई ढाल्नका लागि धेरै समय व्यतीत गरेका तर प्राप्ति नगरेका मुलुकहरू थुप्रै छन्। तर नेपाल मात्रै त्यस्तो देश हो कि अघि मैले भनेका 5वटा विषयहरू जो राजनीतिक विषयहरू हामीले प्राप्ति गऱ्यौँ। महिलाको सन्दर्भमा समानुपातिक समावेशिताका हिसाबले हेर्ने हो भने सबभन्दा बढी अग्राधिकारको रूपमा हामीले महिलालाई स्थापित गऱ्यौँ। राज्यका हरेक निकायमा चाहिँ 33% चाहिँ अधिकार महिलाका लागि स्थापित गरेको सम्भवतः नेपाल पहिलो राज्य हो अधिकारका हिसाबले सुनिश्चित गर्ने सन्दर्भमा। अब आदिवासी जनजातिका सवालमा पछाडि पारेका दलितहरूको, मधेसीहरूको, मुस्लिमहरूको अधिकारको सवालमा महिलाको जति प्राप्ति नभए तापनि धेरै चिज हामीले प्राप्ति गरेका छौँ। हामीले तुलना अरूसँग गर्ने हो, तुलना अरूसँग गर्दाखेरि चाहिँ हामीले धेरै चिज प्राप्ति गरेका छौँ। तथापि म संविधान जारी गर्दाखेरि नेकपा एमाले भित्र पनि मैले चाहिँ एउटा फरक प्रस्ताव राख्ने मध्ये एउटा कार्यकर्ताका नाताले मैले अहिले भन्दै गर्दा मैले चाहिँ यो चिज आफैमा पूर्णता होइन। पहिचानको मुद्दा हामीले उठायौँ, एमाले भित्रका हामी आदिवासी जनजातिले उठायौँ, गैर एमाले भित्रका आदिवासी जनजातिहरूले उठायौँ। त्यतिखेरको हाम्रो मुद्दाको चाहिँ माग लामो थियो, त्यो चिज माग गरे अनुसारको चिज प्राप्ति गरेका छैनौँ। तर
विगतको तुलनामा हामीले थुप्रै उपलब्धिलाई हासिल गरेका छौँ। पहिचान केलाई भन्ने, पहिचानभित्र राजनीतिक मुद्दाका विषयलाई पहिचान मात्रै भन्ने कि नामाङ्कनलाई मात्रै पहिचानको विषय भन्ने कि त्यहाँभित्रका अधिकार के प्राप्ति गऱ्यौँ भन्ने सन्दर्भ हेर्ने हो भने अन्तरिम संविधानमा भएको व्यवस्थामा केही कमी कमजोरी भए, त्यसमा भएको व्यवस्थामा केही कमी कमजोरी भए बापत हामीले चाहिँ विगतका संविधानहरूभन्दा थुप्रै चिजहरू प्राप्ति हामीले गरेका छौँ। त्यस अर्थमा पनि अब तपाईँले भने जस्तै एमाले कहाँनिर छ पहिचानको मुद्दामा भन्दाखेरि एमाले पहिचानको मुद्दामा जहिले पनि सहकार्यमा छ। एमाले पहिचानको मुद्दामा बोक्ने मुद्दामा अग्रपङ्क्तिमा छ। भलै अब बाहिर प्रचार गरेअनुसार एमाले चाहिँ तुलनात्मक रूपमा अलिकति चाहिँ के अरे प्रोग्रेसिभ भन्दा पनि अलिक पक्षगामी हो कि भन्ने जो आरोप छ त्यो आरोपको त मैले चाहिँ खण्डन गर्न सक्छु, तपाईँ मार्फत पनि खण्डन गर्न सक्छु र एमाले अहिलेसम्म गर्दै आएको गतिविधिले पनि आफैमा खण्डन भएको छ भन्ने मलाई लाग्छ। तर ठ्याक्कै चाहिँ तपाईँले भने जस्तै तपाईँको चाहिँ आशयअनुसारको उत्तर मैले दिन नसक्छु, त्यति मात्रै फरक हो। अहिले जुन ढङ्गको तपाईँले पनि चर्चा गर्नुभयो, अहिले आदिवासी जनजाति मुभमेन्टमा लागेकाहरूले चाहिँ एउटा ढङ्गको आरोप लगाउने गरिन्छ एमालेलाई। एमाले पहिचानको मुडा छोड्यो, नेतृत्वले चाहेनन्, कार्यकर्ताहरू छन् तर नेतृत्वले चाहेको छैनन् भन्ने ढङ्गको बुझाइ छ। त्यो ढङ्गको मानिसहरूको प्रस्तुति छ, यसलाई कसरी लिनुहुन्छ? पहिलो कुरा त नेकपा एमाले बहकिँदैन, जे जनताको बिचमा कमिटमेन्ट गर्छ त्यो पुरा गरेर छाड्छ। अन्य पार्टीहरू हामीले देखिरहेका छौँ, अब मैले नाम किन लिनु परेर, अनि सपनाहरू ठुल्ठुला बाँड्ने व्यवहार त कार्यान्वयन गर्ने सन्दर्भमा सबभन्दा पहिला ऊ आफै ब्याग हुने। अब चाहे अब तपाईँले अब एकछिनपछि त सोध्नु होला, म सोध्नुभन्दा पहिला नै जान चाहन्छु 1 नम्बर प्रदेशको जो अहिले नामाङ्कन गरिएको चाहिँ नाम गरिएको छ, के अरे नाम दिएको छ, अब कोशी नाम किन राख्यो त्यसको चाहिँ प्रसङ्ग म पछि आउँला। तथापि त्यो कोशी नाम किन रह्यो, किन रहन गयो त, अर्थात् त्यहाँका आदिवासी जनजातिहरूले, त्यहाँका पहिचानवादी दलहरूले के माग गरेका थिए र कहाँनिर आएर सम्झौतामा टुङ्गिए भन्ने सन्दर्भमा चाहिँ तपाईँले मैले अघि भने जस्तै बहकाउमा लाग्नेहरू, झुटो आश्वासनमा थुप्रै सपनाहरू बाँड्नेहरू अनि कार्यान्वयन गर्नुपर्दा लुसुक्क आफू ब्याग हुनेहरूका लागि त केही भन्न सकिँदैन। तर परिस्थितिजन्य हिसाबले चाहिँ एमाले जहिले पनि चाहिँ के सकिने जति जनताका बिचमा सकिने जति दिन्छु भन्छ र दिने सन्दर्भमा उसले कार्यान्वयन गरेको छ। चाहे अब नेपालको सन्दर्भ मैले अब म धेरै भन्ने पक्षमा त छैन, सङ्घीयता नेकपा एमाले नचाहिदिएको भए, धर्मनिरपेक्षता नेकपा एमाले नचाहिदिएको भए के हुन्थ्यो त? सम्भव थिएन। तत्कालीन अवस्थामा संविधान सभामा अन्तरिम संविधानमा को व्यवस्थापिकाको प्रमुख पनि नेकपा एमालेका के अरे चाहिँ अहिलेका उपाध्यक्ष अथवा तत्कालीन नेता के अरे सुभाष चन्द्र नेवाङ नभइदिएको भए यो देशमा के अरे चाहिँ धर्मनिरपेक्षता सम्भव थियो। भलै त्यो कसरी पारित भयो, त्यो एमाले भित्र पनि केही नेताहरू उहाँप्रति असन्तुष्टि थियो, तर उहाँको ट्याक्टिक्सका कारणले गर्दा तत्कालीन अवस्थामा धर्मनिरपेक्षता सम्भव भएको थियो। अन्तरिम संविधानमै हामीले धर्मनिरपेक्षता कायम गऱ्यौँ त। अनि अब त्यो पहिचानका कुराको सन्दर्भमा म यो पहिचानका बारेमा म धेरै बहकिने पक्षमा छैन म, किनभने यसका लामा जङ्क्चरहरू पार गरेर आइएको एउटा पात्र मध्येको म हो। अनि किनभने यसका चाहिँ धेरै समयक्रममा उतार चढाव भयो, अब चाहिँ धेरै अगाडि पनि पुग्ने प्रयत्न गर्यो, तर हामी धरातलमा उभिन सकेनौँ। हामीले माग चाहिँ गर्दै गर्दाखेरि चाहिँ यसको चाहिँ त्यो रियालिटी बेस कहाँनिर छ भन्ने कुरा हामीले रियालिटीमा गएनौँ। अब बहकिँदै जाँदाखेरि तत्कालीन अवस्थामा मैले नामै किटान गरेर भन्दाखेरि चाहिँ तत्कालीन अवस्थामा माओवादी एउटा चाहिँ बर्खाको भेलसरी आएको थियो, ऊ पहिलो पार्टीको रूपमा स्थापित भयो र उसले जे भन्यो त्यो के अरे पुरा होला जस्तो हिसाबले चाहिँ उसले चाहिँ होला मचाउँदै आएको थियो। तर भरे कार्यान्वयन गर्ने सन्दर्भमा त संविधान निर्माण नगरी चाहिँ संविधान विघटन गर्नतिर पनि त्यो पार्टी लाग्यो भनेपछि जुन बेला जो शक्तिको रूपमा थियो, प्रमुख पार्टीको रूपमा थियो, उसले चाहिँ दिन सक्ने अवस्थामा हुँदाखेरि दिन नसक्ने पार्टीले पछि त ऊ आफै खुम्चिएर आज कुन अवस्थामा पुगेको छ। त्यो भएका कारणले गर्दा मेरो चाहिँ प्रष्ट नेपाली जनताका बिचमा, विशेष गरी नेपालका आदिवासी जनजातिहरूको बिचमा मेरो चाहिँ एउटा प्रतिबद्धता भन्नुहोस् या रियालिटी मबाट चाहिँ बोल्न लाउनुहुन्छ भने हामीले जे प्राप्ति गर्नुपर्ने हदसम्म प्राप्ति गरेका छौँ, तर हामीले माग धेरै पर पुगेका थियौँ। के नेपालको सन्दर्भमा त्यो माग धान्न सक्थ्यो त? म अहिले आएर मलाई सोध्नुहुन्छ भने धान्न सक्ने थिएनौँ। हामी बहकाउमा त्यहाँ पुगेका थियौँ, रियालिटीको बेसमा हामी थिएनौँ, बहकाउमा पुगेका थियौँ। पुगिन्छ कि त भन्ने हिसाबले भलै म पनि एक हिसाबले तत्कालीन अवस्थामा म लागेँ। अनि लाग्दै गर्दाखेरि अहिले के निष्कर्षमा पुग्यो भने त्यतिखेरको त्यो चिज अलिकति अनलिमिटेड माग गऱ्यौँ कि
त भन्ने कुरामा आएर बुझ्दाखेरि तपाईँले अघि भने जस्तै एमाले कहाँनिर उभिन्छ, अर्थात् एमाले चाहिँ बाहिर देखिने तुलनामा एमाले चाहिँ अलिक पछाडि हो कि भन्ने सन्दर्भमा चाहिँ म त्यो कुरामा सहमत छैन। किनभने नेपालको सन्दर्भमा सङ्घीयता नेकपा एमालेको पहलमा भएको, धर्मनिरपेक्षता नेकपा एमालेको पहलमा भएको, ILO 169 चाहिँ तत्कालीन अवस्थामा चाहिँ हाउसमा चाहिँ नेकपा एमालेकै नेता के अरे चाहिँ मान्य विजय सुब्बाहरूको पहलमा चाहिँ ILO 169 नेपाल के अरे चाहिँ संसदमा टेबलिङ गरेका थुप्रै चिजहरू चाहिँ नेकपा एमालेको अगुवाईमा हुने। तर चाहिँ अहिले चाहिँ तपाईँले भने जस्तै अहिले चाहिँ बाहिर अलिअलि हल्ला सुनिन्छ त नेकपा एमाले अलिकति पहिचानको सवालमा आदिवासी जनजातिको अधिकार दिलाउने सन्दर्भमा अलिक पछाडि परेको हो कि पढ्न खोज्या हो कि भन्ने कुराको म चाहिँ त्यो कुरामा विश्वास मान्दैन। किनभने उसले चाहिँ जे बोल्या छ पुरा गरेरै छोड्या छ। अरू जस्तो ऊ चाहिँ बहकाउमा लाएर एक स्टेप चाहिँ धेरै अगाडि बढेर चाहिँ जे पनि हुन्छ भनिदिने कुरा नभन्या न हो। एमाले अरूभन्दा त्यही मानेमा मात्र फरक छ। त्यस अर्थमा चाहिँ अब बोलेको कुरा पुरा गर्ने कुरामा एमाले के अरे निरन्तरमा अगाडि बढिरहेको छ, तर उसले असम्भव चिज बोल्दैन, यति मात्र फरक हो। यसको अर्थ चाहिँ अहिलेको अवस्थामा नेपालका आदिवासी जनजातिहरूले पहिचान पक्षधरहरूले उठाइरहेका मुद्दा लगायतका कुरा गर्दाखेरि संविधानले जे जस्तो व्यवस्था गरेको छ त्यतिसम्मको एमाले ढुक्कका साथ लागू गर्न तयार छ। त्योभन्दा माथि चाहिँ अहिलेको लागि जाँदैन। त्योभन्दा माथिल्लो चाहिँ मुद्दाहरू चाहिँ समेटेर एमाले अगाडि बढ्दैन भन्नु खोज्नुभएको होइन। एमालेकै अगुवाईमा संविधान जारी भइसकेपछि यो संविधानको अक्षरशः कार्यान्वयन गर्नु हुन त अरू दलको पनि हो, तर अगुवाई नेकपा एमाले गरेका कारणले गर्दा एमाले यो संविधानको रक्षक हो। तपाईँले भनेको कुरामा म चाहिँ जस्ताको तस्तै सहमत हुन नसके तापनि यो संविधान कार्यान्वयन गर्नु आज कसैमाथि सबभन्दा बढी दायित्व छ भने नेकपा एमाले माथि दायित्व छ। किनकि मैले अघि भने कुनै पनि चिज प्राप्ति गर्नका लागि अन्य मुलुकमा हेर्नुहोस् त, तपाईँ एउटा चाहिँ राजतन्त्रात्मक शासन प्रणालीबाट चाहिँ गणतन्त्रात्मक शासन प्रणालीमा चाहिँ ढाल्नका लागि कति वर्ष व्यतीत गरेका छन् तर प्राप्ति गरेका छैनन् नि। एउटा चाहिँ समावेशिताको मुद्दा चाहिँ राज्यले रिकग्नाइज गर्नका लागि कति वर्ष व्यतीत गरेका छन्, क्षेत्रीय आन्दोलन भएका छन्, जातीय आन्दोलन भएका छन्, तर प्राप्ति गरेका छैनन् नि। तर हाम्रो देश त्यस्तो देश हो। मैले अघि भने जस्तै 5वटा चिज त प्राप्ति गऱ्यौँ त बाबा। योभन्दा उपलब्धि राजनीतिक रूपमा प्राप्ति गर्नुपर्ने योभन्दा चाहिँ फरक चिज छैन। किनभने यो नेपाल अरू मुलुकभन्दा फरक छ। तपाईँ यो के अरे युरोपतिर जानुभयो भने, युरोपका कन्ट्रीहरूतिर जानुभयो भने एउटा समुदायको नै एउटा राज्य छ। तर नेपाल त्यस्तो राज्य हो जहाँ 125वटा चाहिँ जातिका समुदायहरू यहाँ बसोबास गर्छन्, 123भन्दा बढी भाषाभाषीका समुदायहरू यहाँ बसोबास गर्छन्। भन्नुको मतलब यहाँ त सयौँ थुङ्गाका फुलका हामी भनेर चाहिँ हाम्रो राष्ट्रिय गान नै त्योबाट चाहिँ परिमार्जित बनाएका छौँ हामीले। भन्नुको मतलब सबैको अस्तित्व स्वीकार्नु पर्दछ। त्यो अस्तित्व स्वीकार्दै गर्दा हो स्वाभाविक रूपमा चाहिँ के अरे चाहिँ पछाडि पारेका समुदायहरू आदिवासी जनजातिहरू नेपालको सन्दर्भ पछि परेकै हुन्, मधेसीहरू पछि परेकै हुन्, दलितहरू पछि परेकै हुन्, लैङ्गिक हिसाबले महिलाहरू पनि पछि परेकै हुन्। हो त्यो पछि परेकाहरूलाई अगाडि ल्याउने सन्दर्भमा त यो संविधानले चाहिँ बोल्या छ त, व्यवस्था गरेका छ। हो त्यो व्यवस्था कार्यान्वयन गर्ने एमालेको अहिले दायित्व हो भन्ने कुरा हो। प्राप्ति गर्ने सन्दर्भमा समयक्रममा यो संविधान आफैमा चाहिँ ढुङ्गामा लेखिएको अक्षर त होइन, यो परिवर्तनशील विषय हो। किनभने चाहिँ हामी केही राष्ट्रियताको मुद्दामा जनता सार्वभौम हुने मुद्दा बाहेक अरू चिजमा त संविधान गतिशील छ भनेर हामीले संविधानको प्रस्तावनामै लेखेका छौँ। समय सन्दर्भमा जनताको चाहिँ माग अनुसारको चाहिँ के अरे व्यवस्थाले चाहिँ सम्बोधन गर्न सकेन भने त्यो जनताद्वारा नै के अरे चाहिँ परिमार्जित भएर चाहिँ परिस्फुटित हुन्छ भन्ने हाम्रो मान्यता छ। संविधान अहिलेको संविधान आफैमा तत्कालका लागि पर्याप्तता छ, तर आफैमा पूर्णता छ भन्ने मेरो मान्यता होइन। अहिलेको चिजलाई हामीले व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्यौँ भने यो संविधानमा भएका व्यवस्था बरु चाहिँ तपाईँले क्वेसन के गर्न सक्नुहुन्छ भने यो संविधान अक्षरशः कार्यान्वयन भएको छ त, व्यवस्था भएअनुसार कार्यान्वयन भएको छ त भन्दाखेरि भएको छैन। हो कार्यान्वयन गर्ने कुरामा हामी कहाँनिर चुकिरहेछौँ भने संविधान जारी गर्ने बेला त यहाँका विशेष गरी ठुला राजनीतिक दलहरू एमाले माओवादी काङ्ग्रेसहरू मिलेरै संविधान जारी गरे हो त। हो त्यो जारी गर्दा बखतका ती राजनीतिक दलहरू आज एक ठाउँमा छन् त, एक ठाउँमा नभएका कारणले गर्दा आज अब के अरे दलगत स्वार्थका हिसाबले व्यक्तिगत स्वार्थका हिसाबले आज चाहिँ 2 कितामा 3 कितामा उभिएका छन्। त्यो 2 किता र 3 कितामा उभिएको परिणाम हो भन्छु म त। हामीले चाहिँ संविधानवाद उन्मुख संविधान लेख्यौँ, समाजवाद उन्मुख संविधान लेख्यौँ। के अहिलेको हामी गइरहेको बाटो चाहिँ समाजवाद उन्मुख छ त? निर्वाचन प्रणाली हामीले पुँजीवादमा केन्द्रित बनाएर निर्वाचन प्रणाली अगाडि रहेका छौँ।
हामीले जाने बाटो समाजवाद भनेका छौँ, जहाँ समाजवाद हुँदै साम्यवाद, हामी कम्युनिस्ट पार्टीहरूको चाहिँ परिकल्पना के हुन्छ, त्यो साम्यवादमा पुग्नु भनेको राज्यविहीन हो अनि धनी र गरिब वर्गविहीन समाजको हामी परिकल्पना गर्ने। तर हामीले आज के अरे चाहिँ डे टु डेको चाहिँ व्यवस्था चाहिँ हामीले के अगाडि रहेका छौँ भने पुँजीवाद अगाडि रहेका छौँ। निर्वाचन प्रणाली हेर्नुहोस् त तपाईँले, एउटा गाउँपालिकाको चाहिँ अध्यक्ष उठ्नलाई 3-4 करोड खल्टीमा नहालेर ऊ लड्न सक्दैन। वडा अध्यक्षको कुरा छोड्नुहोस्, वडा सदस्य लड्नका लागि कम्तीमा 3-4 लाख खल्टीमा नहालेर वडा सदस्य लड्ने हिम्मत गर्दैन। हामी त्यो व्यवस्थामा रुमलिएका छौँ भने बरु हो यो चिजमा हामी सुधारौँ। संविधानको मूल स्पिरिट हामी समाजवादमा जाने स्पिरिट छ। हामी चाहिँ सबैले चाहिँ पुँजीवाद बिस्तारै चाहिँ छोड्दै जानुपर्छ, समाजवादमा जानुपर्छ भन्ने इभन काङ्ग्रेसको बाटो पनि त्यहीमा पुगेका छौँ भने हाम्रो जाने बाटो एकातिर छ, गइरहेका छौँ अर्कोतिर। यसको दोष संविधान होइन, यसको दोष व्यवस्था होइन, तर हामी गइरहेको बाटो चाहिँ के अरे गलत बाटोमा गइरहेका छौँ। तसर्थ तपाईँले भने जस्तै एमाले संविधान रक्षक हो। एमाले संविधान रक्षक भएका कारणले गर्दा के अरे मूल स्पिरिटमा बढ्दै गर्दाखेरि दायाँ बायाँ रहेका अरू चाहिँ के अरे गौण चिजलाई एमाले ध्यान नदिया हुनसक्छ, त्यति मात्र फरक हो। यसको अर्थ चाहिँ संविधानमा जुन ढङ्गको अहिले व्यवस्था गरेको छ, आदिवासी जनजातिको सवालमा कोठाको सवाल छ, महिलाहरूको सवालमा छ, मुस्लिम दलित लगायतको सवालमा छ, र संविधानले परिकल्पना गरे अनुसार प्रदेशहरूमा कामकाजी भाषाको रूपमा प्रदेशको लागि चाहिँ प्रयोग गर्न सकिने त्यो चाहिँ भाषा आयोगको सिफारिसको कुरा छ। यी कुराहरू चाहिँ अब चाहिँ कार्यान्वयन गर्ने सवालमा तपाईँहरू अगाडि बढ्नुहुन्छ, एमाले घचघचाउनुहुन्छ, एमालेलाई यो कार्यान्वयनतिर चाहिँ तपाईँहरूलाई चाहिँ जोड दिनुहुन्छ संविधान भएका कुराहरू हो। एमाले घचघचाउने होइन, एमाले घचघचाउने मात्रै के अरे पार्टी होइन, एमाले कार्यान्वयन गर्ने पार्टी हो। तपाईँले देख्नु हो, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, मैले त्यही कुरा लिएर जोड्न खोजिरहेको छु। आज संविधानले त सबै चिज व्यवस्था गरेका छ। तपाईँ यही बागमती प्रदेशको कुरा गर्नुहुन्छ भने बागमती प्रदेशमा रहेका विशेष गरी के अरे जातीय सघनताका हिसाबले हेर्नुहुन्छ भने नेवारहरूको नेवा भाषा, तामाङहरूको तामाङ भाषा, जो भाषालाई राज्यले के भनेको छ भने यहाँको प्रदेश सरकार, यहाँको सरकारले के भनेको छ भने त्यो राष्ट्रभाषा हुनेछ। त्यो राष्ट्रभाषालाई व्यवहारिक कार्यान्वयन गर्नका लागि त्यही अनुसारको ऐन कानुनहरू बनाएर सरकारले त्यही अनुसारको व्यवस्था म्यानेज गर्ने हो भने आज तामाङ भाषा हिजो त्यो लोप हुन लागेको यो तामाङ भाषा जो काठमाडौँ वरिपरि तामाङहरूको बाहुल्य तर उसको भाषा चाहिँ नचिन्ने, उसको भाषा नबिग्ने जो चाहिँ के अरे हिजोको व्यवस्था थियो नि, आज त्यो व्यवस्थाबाट हामी यहाँ आएका छौँ। आज हाम्रो भाषा चाहिँ बिकाउने ठाउँमा पुगेका छौँ। बिकाउनका लागि राज्यले त्यो अनुसारको व्यवस्था मिलाउने भन्ने हामीले संविधानमा त्यो व्यवस्था गरेका छौँ, तर हामी त्यो बाटोमा हिँडिरहेका छौँ त छैनौँ। हामीले के व्यवस्था गरेका छौँ भने आज चाहिँ तपाईँले भने जस्तै एमाले पार्टी त्यो भाषा संरक्षण गर्ने सन्दर्भमा, यहाँको संस्कृति संरक्षण गर्ने सन्दर्भमा, यहाँका आदिवासी जनजातिको अधिकार संरक्षण गर्ने सन्दर्भमा काहीँ चुकेको छ भन्नुहुन्छ भने चुकेको छैन। कार्यान्वयन गर्ने निकायमा नेकपा एमाले पुगेको थियो। नेपाली जनताको बिचमा त नेकपा एमाले आह्वान गरेका छ। 2072 साल असोज 3 गते संविधान जारी गर्दै गर्दा नेपाली जनताको बिचमा के भनेको छ भने राजनीतिक सङ्क्रमण काललाई अन्त्य गर्दै हामीले राजनीतिक क्रान्ति अब सम्पन्न गर्यौँ। अब नेपाली जनतालाई आर्थिक समृद्धि, त्यो पनि अधिकारसहितको आर्थिक समृद्धि। अधिकारसहितको आर्थिक समृद्धि कसरी हुन्छ भन्दाखेरि तपाईँले अघि भने जस्तै भाषा संरक्षण गर्नु पर्यो। यहाँको चाहिँ यो काठमाडौँ उपत्यकाभित्र रहेको नेवारहरूको चाहिँ हिजो त्यो खस भाषा नजानेकै कारणले, ट्रान्सलेट गर्न नसकेकै कारणले गर्दा उसले थुप्रै राज्यको चाहिँ अवसरहरूबाट वञ्चित भयो। उसले राज्यको चाहिँ ठाउँमा पुग्ने ठाउँबाट भाषाका कारणले पछि पऱ्यो भने अब त्यो व्यवस्था छैन। अब त्यो कार्यान्वयन गर्ने निकायमा चाहिँ राजनीतिक दलहरू पुगेको छ, तर कुन दल चाहिँ कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि चाहिँ चाँडो विकास हुन्छ र कुन राजनीतिक दल चाहिँ कार्यान्वयन गर्ने निकायमा पुग्यो भने ढिलो विकास हुन्छ भन्ने मात्रै कुरा हो। हामीले के अरे 74 सालको चुनावमा चाहिँ नेकपा एमाले झन्डै के अरे स्थानीय तह के अरे 753 मध्ये झन्डै बहुमतको स्थिति एमाले पहिलो स्थानमा पुगेको थियो। 74 सालमा भलै एमाले र माओवादीको चाहिँ एउटा साझा घोषणापत्रका आधारमा चाहिँ नेपाली जनतालाई आह्वान गर्छ 2/3 नेकपा एमालेको चाहिँ के अरे अगुवाईमा चाहिँ के अरे सङ्घीय सरकार, प्रदेश सरकार, 7 प्रदेशमध्ये 6वटा सरकारहरू चाहिँ नेकपा एमालेको अगुवाईमा चाहिँ पुगेको थियो। कार्यान्वयन गर्ने तहमा पुगिसकेको थियो। एमाले चाहिँ 6वटा प्रदेशमा त आफ्नो खालको चाहिँ विकासको जग बसालिसकेको थियो। तर कम्युनिस्ट पार्टीभित्र कहिलेकाहीँ अवसरवाद र चाहिँ तातै खाउँ भन्ने जो अवसरवादले गर्दा त्यो कार्यान्वयन गर्ने, त्यो 5 वर्षीय कार्यान्वयन गर्न पाएन। जसले विकासको चाहिँ जग बसालेको थियो, विकास जग बसालिसकेपछि त्यसको पछि थप्नुपर्ने हुन्छ नि, त्यो थप्ने ठाउँबाट नेकपा एमाले चुक्यो।
चुकाइयो। अनि के अरे अस्ति भर्खरै हामीले सम्पन्न गरेको चाहिँ स्थानीय र सङ्घ र प्रदेशको चुनावमा पनि हामीले चाहिँ विगतमा अधुरो रहेको विषयहरूलाई चाहिँ कार्यान्वयन गर्नका लागि बसालिसकेको विकासको जगहरूलाई चाहिँ पूर्णता दिनका लागि एमालेको अगुवाईमा चाहिँ नेपाली जनतालाई आह्वान गर्दाखेरि एमाले विरुद्ध चाहिँ 5 दलीय गठबन्धन हुँदाहुँदा अहिले 10 दलीय गठबन्धन भइसकेपछि एमाले पहिलो पार्टी मात्रै बन्यो, तर कार्यान्वयन गर्ने निकायमा त एमाले पुगेन। जतिसम्म पुगेको थियो उसले कामका सुरुवाती गरिसकेका थियो, जनताले त्यो बुझिसकेका पनि थिए। तर एमाले भित्रको के अरे चाहिँ के अरे विरोधी गठबन्धनले गर्दा कार्यान्वयन गर्ने निकायमा त पुगेन। अर्थात् चाहिँ राज्य सञ्चालन गर्ने निकायमा अहिले त प्रदेशमा छैन, के अरे सङ्घमा छैन, स्थानीय तहमा चाहिँ भलै के अरे चाहिँ के अरे 200 को हाराहारीमा मात्रै भएकोलाई मात्र आधार हेर्ने हो भने विकासको जग त अगाडि बसालिसकेका छ। त्यो भएका कारणले गर्दा अहिले चुनौती भनेको जनताले चुनिएका जनप्रतिनिधिहरू अर्थात् राज्य सञ्चालन गर्ने निकायमा को पुगेको छ भन्ने कुराले महत्त्व राख्छ। अहिले व्यवस्थाको कमजोरी होइन, हामीले एमाले पुर्याउँ त्यो अनुसारको प्रतिफल पाउँछौँ, हामीले काङ्ग्रेसलाई त्यो राज्य सञ्चालन गर्ने निकायमा काङ्ग्रेसलाई पुर्यायौँ त्यो अनुसारको हामीले प्रतिफल पाउँछौँ। अहिले त एमालेलाई त हामीले पुर्याएनौँ नि त, एकल बहुमत दिन सकिएन। अब ठुलो दल मात्रै बनाएर त पुग्दैन रहेछ, राज्य सञ्चालन गर्नका लागि बहुमतै चाहिने रहेछ। बहुमत अहिले नेकपा एमालेसँग नभएका कारणले गर्दा कार्यान्वयन गर्ने निकायमा नेकपा एमाले छैन। कार्यान्वयन गर्ने तहमा जबसम्म नेकपा एमालेलाई पुर्याउनुहुन्न तबसम्म तपाईँले विकासको सपना मात्रै देख्ने हो, तर त्यो के अरे चाहिँ कार्यान्वयन भएको देख्न त तपाईँहरू पाउनुहुन्न। त्यति मात्रै फरक हो। अब अहिलेको अवस्थामा एउटा चर्चाको विषय भनेको 1 नम्बर प्रदेशको कुरा, नामको सवालमा जुन चाहिँ 1 नम्बर प्रदेशको नाम चाहिँ कोशी प्रदेश भनेर राखियो। यो प्रदेशको नाम राख्दाखेरि मूलत एमालेकै आदिवासी जनजातिहरूको मूल भूमिका रह्यो। काङ्ग्रेस र माओवादीले पनि साथ दियो र पछि आएर फेरि माओवादीले त्यसलाई फिर्ता लिने ढङ्गको आफूहरूको सहमत नभएको यो नाम राख्ने सवालमा भनेर पार्टीले विज्ञप्ति पनि जारी गरेको जस्तो देखिएको छ। अहिले यो सवालमा कोशी प्रदेश नाम राखिएको सन्दर्भमा एमालेको र तपाईँकै नेतृत्वमा रहेको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको धारणा के हो त? होइन, नाम पहिचानमा आधारित नाम राख्नु नेकपा एमाले त्यसको विरोधी होइन। सकेसम्म जुनसुकै ठाउँलाई पहिचानका आधारमा हुनु, अर्थात् चाहिँ कोशी राख्दा त्यसले के असर पार्छ, अर्थात् किराँत राख्दा के असर पार्छ, सामान्य त्यसको बारेमा जानकारी नेकपा एमालेमा छ, तपाईँ हामी सबैमा छौँ। तर म त्यो भन्दै गर्दा चाहिँ सबै चिज कसरी प्राप्ति हुन्छ भन्ने कुराले अर्थ राख्छ। कोशी नाम राख्ने तर त्यो भित्रको व्यवस्था चाहिँ केही परिवर्तन नहुने हो भने, कोशी नाम राख्ने त्यहाँ के अरे चाहिँ किराँत नाम राख्ने तर त्यहाँ रहेका किराँतीहरूलाई चाहिँ अधिकार नदिलाउने हो भने, के अरे कोशी के अरे त्यो किराँत के अरे मेची के अरे किराँत कोशी नाम राख्ने तर त्यहाँभित्र रहेका तराई मूलका आदिवासी जनजातिहरू जो बिचा धिमालहरू, मेचेहरू, घनगाईहरू, राजवंशीहरू जो उनीहरूको अधिकारको बारेमा केही ख्याल गरिएन भने नामका लागि मात्रै हुन्छ। नामले चाहिँ नाम घोटेर खान सकिँदैन। तर हो, फेरि सभ्यताको हिसाबले हेर्ने हो भने नाम पनि एउटा उसको इतिहास हो। त्यसले चाहिँ मलाई चिनाउने भनेको मेरो भाषाले हो, मलाई चिनाउने भनेको मेरो नाम र मेरो थरले हो। त्यो हिसाबले त ठिक छ। तर नाम मात्रै राख्दाखेरिको विषय र नाम पनि राख्ने र त्यो भित्रको व्यवस्था के हुन्छ भन्ने कुराले महत्त्व राख्छ। जहाँसम्म तपाईँले कोशी नामको सन्दर्भमा छ, सभ्यताका हिसाबले कोशी आफैमा पनि एउटा सभ्यताको नाम हो। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको एउटा चाहिँ नेतृत्वको हिसाबले तपाईँले सोध्नुहुन्छ भने म कोशी नामसँग त्यति के अरे असहमत होइन। किन कोशी पनि एउटा सभ्यताको नाम हो। कोशी सँगसँगै एउटा किराँत पनि मिसाइदिएको भए किराँतीहरूको त्यो सभ्यता बोकेको क्षेत्र पनि हो, मिसाउँदा राम्रो हुन्थ्यो। तर कहिलेकाहीँ के गर्नु हुँदैन भने एमाले पार्टीले चाहिँ मैले अघि नै भने एमाले पार्टीले बोलेको पुर्याउँछ। एमाले पार्टीले सबैतिरको के अरे ख्याल गरेर बोल्छ। अर्थात् त्यो कोशी भनेको भलै किराँत मात्रै राख्दाखेरि अर्को क्षेत्रलाई असर पर्छ कि त्यो समेत एमाले हेक्का राख्छ, त्यो समेत एमाले के अरे हिसाब गरेर राखेका हुन्छ। तर त्यहाँ त्यस्ता पार्टीहरू छन् जसले त त्यो पहिचानका नामबाट चाहिँ भोट बटुलेका छन् त। पहिचान यो यहाँ चाहिँ किराँतको जसरी पनि नाम राख्छौँ त्यो भएका कारणले गर्दा हामीले भोट देऊ भनेर चाहिँ फलकिँदै हिँडेका पार्टीहरू छन् त।
नामकै के अरे नामै भनाउनुहुन्छ भने पहिचानवादी दलहरू छन् जसको हैसियत त सानै छ, तर अलि हैसियत ठुलै हैसियत भएको त नेकपा एकीकृत माओवादी त त्यहाँ उसले चाहिँ पहिचान आधारित नाम राख्छु भनेर हिँडिरहेको छ। समाजवादी जो नेकपा एमालेबाट फाटेको चाहिँ एउटा समूह छ उसले पनि पहिचानमा आधारित नाम राख्छु भन्ने हिँड्दै जानेहरूले त अन्तिम आवरसम्म आफ्नो खुट्टा टेकेको हुनु पर्यो नि। उनीहरूले चाहिँ रातारात सम्झौता गरेर चाहिँ होइन यो साझा नाम यसैमा सहमति हुनुपर्छ, हामी चाहिँ पहिचानकै आधारमा एजेन्डा लिएर जनता कहाँ जाँदाखेरि हामीलाई पत्याएनन्, अब साझा नाममा जानुपर्छ भनेर उनीहरू चाहिँ बन्द कोठाभित्र एमालेसँग त्यो नाममा सम्झौता गर्ने, बाहिर आएर हामीले सकेनौँ भनेर त्यसको कुनै अर्थ छ कि? जे छ उनीहरू आफ्नो एजेन्डा लिएर जाने हो नि त। नेकपा एमाले त आफ्नो एजेन्डा लिएर के अरे चाहिँ कोसीमा झन्डै बहुमतको स्थितिमा ल्यायो त। उसले चाहिँ जातिलाई विभाजन गर्नका लागि त एमाले एजेन्डा बोकेको थिएन। मेन कुरा समृद्धिको एजेन्डा हो, दोस्रो कुरा त्यहाँको चाहिँ आइडेन्टिटीको एजेन्डा हो भनेर नेकपा एमाले त जनताको बिचमा गयो। झन्डै त्यहाँ चाहिँ एमाले त झन्डै बहुमतको स्थितिमा थियो, तर संविधान जारी के अरे त्यहाँको नामाङ्कन गर्ने विषय त बहुमतले मात्र हुने विषय होइन, 2/3 चाहिने भएका कारणले गर्दा एमालेको अगुवाईमै काङ्ग्रेस माओवादीसँग समन्वय त गर्यो त। समन्वय गर्दाखेरि भित्र चाहिँ त्यही नाउँमा एकमतका साथ सहमति हुने अनि बाहिर आएर चाहिँ हामीले यसमा सहमति जनाएको छैनौँ भन्नेको कुनै तुक हुन्छ? त्यस अर्थमा के हो भने एमाले विवेक पुर्याएरै नाम राख्ने सन्दर्भमा विवेक पुर्याएको हुन्छ र त्यहाँको अधिकार सुनिश्चित गराउने बारेमा विवेक पुर्याएको छ र त त्यहाँ 1 नम्बर पार्टी छ त। जो अरूले चाहिँ पहिचानमै आधारित हामी पार्टी हौँ, हामीले चाहिँ त्यो किराँत कोसी नभई हुँदैन भन्ने पार्टीहरू आज कहाँ छन्? आज तपाईँले मलाई क्वेसन त उनीहरूलाई गर्दा तपाईँले जवाब पाउनुहुन्छ। तर एमाले म अझै भन्दैछु, एमाले त पुर्याएको आफूले बोलेको कुरा त पुर्याएछ। साझा पहिचानमा आधारित नाम हुनुपर्छ भन्ने मान्यता नेकपा एमालेको चाहिँ मिनिमम मापदण्ड थियो, त्यो आधारमा चाहिँ कोसी पनि एउटा चाहिँ पहिचान बोकेको नाम हो, त्यस अर्थमा त्यो नाम रहेको। अब त्यो सँगसँगै अब एमाले त्यो भित्र पनि आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले के गर्छ भन्ने कुराको सन्दर्भमा जहाँसम्म छ, पहिचानको मात्रै कुरा होइन, अधिकारसहितको पहिचान कहाँनिर निर्भर रहन्छ, कहाँनिर प्राप्ति हुन्छ आज महत्त्वपूर्ण विषय हो। कोशी आफैमा नाम आफैले सबै चिज दिँदैन। कोशीभित्र त्यहाँभित्र रहेका चाहिँ आदिवासी जनजातिहरू, पहाडी आदिवासी जनजातिको सन्दर्भमा राई लिम्बूहरूको एउटा चाहिँ आइडेन्टिटी बेसमा चाहिँ नेकपा एमाले बोल्यो कि बोलेन भन्ने कुरा चाहिँ अर्थ राख्छ। तराईमा केन्द्रित रहेका चाहिँ के अरे राजवंशीहरू, धिमालहरू, त्यहाँको चाहिँ मेचेहरू, गनगाईहरू, तिनीहरूको चाहिँ माइनोरिटीमा रहेका आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्नका लागि कुन पार्टीले के भूमिका खेल्यो भन्नेले अर्थ राख्छ। म नामका पछाडि मात्रै लाग्ने हो, नामका पछाडि लाग्दै गर्ने भरे चाहिँ भित्र रहेका गुदी कुरा छुट्यायौँ भने त्यसले अर्थ राख्दैन भन्ने चाहिँ म भन्छु। अहिलेको अवस्थामा हेर्दाखेरि कोशी प्रदेशमा लगातार रूपमा आन्दोलन भइरहेको छ, हामीले देखेका छौँ। सांसदहरूलाई सार्वजनिक कार्यक्रममा जानुको लागि पनि प्रदेश सांसदहरूलाई गाह्रो भइरहेको अहिले अवस्था छ। बहिष्कारका कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। यो अवस्थामा भन्नुपर्दाखेरि अब एमाले पछिसम्म पनि कोशी नामबाट पछाडि हट्दैन, कोशी नाम राखेरै छाड्छ। अरूले जेसुकै गरोस्, अरूले जे गरे तापनि एमाले कोशी नामकै पक्षमा रहन्छ भन्न खोज्नुभएको हो? होइन, एमाले कोशी नामकै पक्षमा रहन्छ भन्ने भन्दा पनि एमालेको अगुवाईमा त कोशी नाम त रहि त सक्यो। तर महत्त्वपूर्ण कुरा त्यो हो, जनताका बिचमा अरू पार्टीहरूले पनि जे भएको त्यो कुरा बाहिर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ म प्रश्न भन्न चाहन्छु। आज कोशी नाम हो, ती चाहिँ पहिचानवादी हुँ भन्ने राजनीतिक दलहरू, विशेष गरी अहिले काङ्ग्रेस पनि कता कता चाहिँ होइन त्यो नाममा चाहिँ हामी पूर्ण सहमत छैनौँ भनेर बाहिर जो हल्ला पिट्न खोजिरहेछ, तिनीहरूले चाहिँ दोधारे कुरा गर्नु हुँदैन। भित्र के सहमति भएको, ल मानव एकछिनका लागि तपाईँको भाषालाई मैले चाहिँ तपाईँको भनाइले मैले सापट लिएर जस्ताको तस्तै भन्ने हो भने एमाले कोशीको नामभन्दा तल टसमस भएन अरे, अरू पार्टीहरू चाहिँ पहिचानमा आधारित मात्रै नाम दिन खोजे अरे, त्यो कुरा अनि बाहिर आउनु पर्यो नि त। तपाईँलाई थाहा थियो होला त्यो नाम त 2 दिनको अन्तरालमा त्यो नाम आएको छ। अनि सबै चाहिँ के अरे कमिटमेन्ट गर्ने कुरामा चाहिँ अर्थात् चाहिँ जे प्रक्रिया पुर्याउने कुरामा चाहिँ उनीहरू चाहिँ सहमत हुने, अहिले आएर चाहिँ म चाहिँ त्यो प्रक्रियामा चाहिँ थिइनँ, करबलले म त्यहाँ त्यो प्रक्रियामा पुर्याइयो भन्ने कुराको तुक हुँदैन। आज यदि त्यो कोशी नामको सम्पूर्ण जस के अरे जस अबजस एमाले जति लिन्छ त्यतिकै मात्र काङ्ग्रेस र माओवादीले लिने कि नलिने आज महत्त्वपूर्ण कुरा त्यो हो। कि त उसले चाहिँ भित्र चाहिँ नामाङ्कनको नाम टुङ्ग्याउँदै गर्दा उसले भन्नु पर्थ्यो कि यो एमालेको मात्रै नाम हो है, यो काङ्ग्रेस माओवादीको त्यसमा सहमत छैन भनेर भनेको तपाईँले काहीँ सुन्नु भएको छ?
अनि भित्र सहमति एकमतका साथ ल्याउने। अनि अहिले आन्दोलन उठ्यो अर्थात् चाहिँ एकजना शहीद हुनु भएको छ, म शहीदप्रति सम्मान गर्छु। कुनै पनि राजनीतिक मुद्दामा शहीद हुनु भनेको उसको त्याग हो, त्यसपछि राज्यले चाहिँ विशेष सम्मान गर्नुपर्छ। भलै मैले हिजो सुनेअनुसार शहीद घोषणा गरेको छ, म सरकारप्रति धन्यवाद दिन चाहन्छु। तथापि पनि दोहोरो चरित्रले गर्दा थप मान्छे मर्छन्, दोहोरो चरित्रले गर्दा थप आन्दोलन भड्किन्छ। त्यो आन्दोलन गर्ने त त्यहाँ चाहिँ सबै के अरे चाहिँ पहिचानवादी दलका मात्र होइन होला, त्यहाँ त माओवादीका कार्यकर्ता पनि होला, एमालेका कार्यकर्ता पनि होला, काङ्ग्रेसका कार्यकर्ता पनि होला। अनि बाहिर एक भन्ने भित्र अर्को गर्ने, त्यो चरित्रले नेपाली जनताले थप दुःख पाउँछन्, कोशीवासी जनताले त थप दुःख पाउँछन्। यो दोहोरो चरित्र गर्नु हुँदैन। जे छ त्यसमा सहमति जनाउने, सहमतिभित्र चाहिँ एकमतका साथ सहमति जनाउने। अझ त्यो काङ्ग्रेसले भनेको सुन्नु भएन, हामी के अरे चाहिँ प्रस्तावक चाहिँ एमाले मात्र कहाँ हुन्छ र, हामी पनि प्रस्तावक हुन्छौँ। यस अर्थात् यो कोशी नामको अनरसिप त हामी पनि लिन्छौँ भनेर तपाईँले त लगत्तै त्यो न्युज सुन्नु भएन। अनि अहिले चाहिँ आन्दोलन अलिक बढी चाहिँ विस्तार भयो भन्ने नाममा चाहिँ ब्याग हुन पाइन्छ। यसको जस अबजस संयुक्त रूपमा लिनुपर्छ भन्ने मान्यता हो। एमालेको कुरा, एमालेभित्रको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको कुरा चाहिँ तपाईँले चाहिँ प्रष्ट हुन खोज्नु भएको विषयको सन्दर्भमा जहाँसम्म छ, नेकपा एमाले त्यसमा पनि लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, मलाई सोध्नुहुन्छ भने म त्यो आन्दोलनको एउटा हिस्सेदार मध्येको एउटा पात्र हो। म हिजो संविधान जारी गर्दै गर्दा एमालेभित्र पनि चाहिँ फरक मत राखेर हिँड्ने मध्येको पात्र म हो। तर म आज कुन निष्कर्षमा पुगेँ भने एमाले पार्टी जतिको अरू पार्टीले चाहिँ इमान्दारिता वहन गर्दैनन्। समस्या त्यहाँनिर हो। एमाले त जे भनिएको छ त्यो पुर्याउनतिर तत्पर गर्छ, उसले सके जतिको पुर्याउनतिर लाग्छ। तर अरू पार्टी भनेको त बोल्ने एक गर्ने अर्को भएपछि झन् समस्या त यसले क्रिएट गरेको छ भन्ने नेपाली जनता आज बुझिसकेका छन्। त्यही भएर त अब चौतर्फी एमालेको विरुद्ध घेराबन्दी हुँदाखेरि पनि एमाले आज पहिलो पार्टी बनिएको छ त। किनभने जनताले के बुझिसकेका छन् भने यसले कम्तीमा भनेको अनुसार गर्छ, अरूले झुटो आश्वासन मात्र दिन्छ भन्ने मान्यता चाहिँ जनताको बिचमा स्थापित भएको छ नि। हो त्यो भएको कारणले गर्दा नेकपा एमालेको जनवर्गीय सङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ अहिले पनि कोशी प्रदेशको नामको सन्दर्भमा पहिचान र त्यहाँ सामर्थ्यलाई मिक्स बनाएर त्यसको साझा नाम हुनुपर्छ भन्ने मान्यतामा छ। पहिचान मात्रै आधारितमा बनाएर पनि त्यहाँ किन एउटाको पहिचान आउला अर्कोको पहिचान लुक्छ। सामर्थ्य र पहिचानलाई मिक्स बनाएर त्यहाँको नाम राख्ने सन्दर्भमा पनि सामर्थ्य र पहिचानलाई मिक्स बनाएर चाहिँ कम्बाइन गराएर गर्नुपर्छ। र त्यहाँको अधिकार अरू व्यवस्था सेक्योर गर्ने सन्दर्भमा पनि यो दुईवटा चिजलाई के अरे फ्युजनको रूपमा अगाडि बढाउने कुरामा नेकपा एमाले र त्यसको जनसङ्गठन लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ त्यसमा अडिग छ। भन्दाखेरि अहिले एउटा चर्चाको विषयको छ कि एमाले अब चाहिँ कोशी नाम पनि राख्छ र त्यसमा अरू पनि जोडेर पनि राख्न सक्ने सम्भावना, जस्तो किराँत कोशी, किराँत लिम्बुवान कोशी, या चाहिँ कोशी पनि राख्ने र पहिचानको कुरा अहिले जुन ढङ्गको आइरहेको छ यो पनि राख्ने भन्ने ढङ्गको लाइनमा गएको भन्ने मानिसहरूले बाहिर चर्चामा गरेका छन्, चर्चामा ल्याएका छन्। के यो सम्भव छ एमाले यतातिर जाने? होइन, म त्यो कुरा त्यति सम्भव देखाएको छैन। किनभने मैले अघि नै फेरि दोहोऱ्याएर भने एमाले बोलेको पुर्याउने पार्टी हो। बोलेको पुर्याउने पार्टी भएका कारणले गर्दा एमाले त एउटा एजेन्डा त अगाडि सार्यो। भलै एजेन्डा नेकपा एमालेको थियो होला, अरू पार्टीहरू जो आज ब्याक हुन खोजिरहेको जस्तो कहाँ तपाईँको भनाइलाई मैले जस्ता तस्तै बुझ्ने हो भने कहीँ कोशी राखेर गल्ती त गरिएन कि हामी ब्याक हुनुपर्छ कि भन्ने अरू पार्टीले के अरे चाहिँ गर्न खोज्दैछन् भने त्यो चाहिँ गलत गर्दैछन् भन्ने कुरा हो मेरो भनाइ चाहिँ हो। हिजो एमाले कोशीको नाम प्रस्ताव गर्यो अरे, एकछिन एमाले एक्लैले गर्यो अरे, माओवादी र काङ्ग्रेसहरू कहाँ थिए त? आज तिनीहरूले त्यसको जवाब दिनुपर्छ कि पर्दैन? अनि नाम सार्ने बेला एकमतका साथ अगाडि सार्ने, त्यतिखेर फरक मत कसले राखेको थियो? जसपाको एकजना मान्ने बाहेक अरूले फरक मत राखेको तपाईँले देख्नु भएको थियो? भरे मतदान प्रक्रियामा चाहिँ समाजवादी, एकीकृत समाजवादी फरक मतदान प्रक्रियामा गयो। भरे त सबै त अरू त सबै 2/3 के अरे 91%ले चाहिँ त्यो कोशी नाम राखे होइन? ती जनप्रतिनिधि फेरि जनताको बिचमा जानु पर्दैन 4 वर्ष पछाडि? अबको 5 वर्ष पछि 84 सालमा जनताको बिचमा जानु पर्दैन? अनि के अरे बिहान एउटा निर्णय गर्ने बेलुका अर्को निर्णय गर्ने छुट हुन्छ जनप्रतिनिधिलाई? त्यो जनप्रतिनिधि भनेको त्यहाँको कोशीका चाहिँ आम जनताले बोलेको के अरे जनमत हो त्यो। हामीले व्यवस्था त्यो बनाएका छौँ त, कि त्यो जनमत सङ्ग्रह गरे भइहाल्थ्यो। हामी यदि त्यो व्यवस्था थियो भने जनमत सङ्ग्रह गरिदिएको भए के नाम हुन्छ त्यो सदर हुन्थ्यो। आज त जनताद्वारा अनुमोदित जनप्रतिनिधिले चाहिँ 91%ले मतदान गर्नु भनेको हो, त्यो जनताद्वारा अनुमोदित के अरे मतदान हो नि त, अनुमोदित भइसकेको चाहिँ मत परिणाम हो नि त।
त्यो भएका कारणले गर्दा कोही पछि हट्छन् हट्दैन मलाई थाहा छैन। अब नेकपा एमालेको पनि त्यहाँका चाहिँ त्यो प्रदेश सभाले गर्ने निर्णय हो, म त्यहाँभित्र चाहिँ म छिरेको चाहिँ छैन। तथापि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ र लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई सोध्नुहुन्छ भने के हो भने दोहोरो चरित्र जनताको बिचमा गर्नु हुँदैन। जनता 18औं शताब्दीका जनता होइनन्, अहिलेका जनता हुन्। अहिलेको सामाजिक दुनियाँ सबैले प्रयोग गर्न जानेका छन्, सामाजिक सञ्जाल प्रयोग गर्न जानेका छन्। त्यहाँ के अरे झापामा भएको घटना अहिले 2 मिनटमा हामी काठमाडौँमा थाहा पाउँछौँ, काठमाडौँमा भएको घटना 2 मिनटपछि हामी ताप्लेजुङमा थाहा पाउँछौँ भने अनि दोहोरो चरित्र गर्नेहरूको चाहिँ रङ फेर्दै जाँदा त्यसको पछि एमाले लाग्नुपर्ने हो। म चाहिँ त्यो गर्नु हुँदैन भन्ने मान्यता राख्छु। हजुर, अहिले यो चाहिँ 1 नम्बर प्रदेशको जुन आन्दोलनको कारणले अरू प्रदेशमा पनि अहिले नामको विषयमा फेरि चाहिँ पुनर्विचार गर्नु पर्यो भन्ने आवाज उठ्न थालेको छ, चाहे त्यो गण्डकी प्रदेशको होस् या चाहिँ बागमती प्रदेशकै होस् या अन्य प्रदेशको। यसलाई कसरी लिन्छ भन्दाखेरि अब एमाले यो सवालमा अहिले मौनी बस्छ, यो सवालमा केही भन्दैन, राखिसकेको छ, स्वीकार गरिसकेको छ। अब चाहिँ अगाडि बढ्ने हो। तपाईँको यो चाहिँ तत्कालको लागि चाहिँ कुनै छलफलको विषय नै बन्दैन कि एमालेभित्र? होइन, तपाईँले उठाएको कुरा चाहिँ आफैमा महत्त्वपूर्ण विषय हो। किनभने मैले अघि भनिसकेको छु, संविधान आफैमा परिवर्तनशील विषय हो। हामीले संविधान जारी गर्दै गर्दा थुप्रै चिजका कमिटमेन्ट गरेका थियौँ, तर त्यो सम्झौताको दस्तावेज थियो। सम्झौताको दस्तावेज हुँदै गर्दा एमाले भनेका सबै चिज त्यो संविधानमा भेटिँदैन, माओवादीले भनेका चिज सबै चिज त्यो संविधानमा भेटिँदैन, अर्थात् नेपालका आदिवासी जनजातिहरूले मागेका सबै चिज त्यो संविधानमा भेटिँदैन। किनभने त्यो आफैमा सम्झौताको दस्तावेज भएका कारणले गर्दा संविधान जारी भयो। संविधान जारी हुँदै गर्दाखेरि त्यो संविधानमा चाहिँ न्यूनतम चिजहरू हामीले प्राप्ति गऱ्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा तपाईँले सोध्नुहुन्छ भने न्यूनतम चिजहरू प्राप्ति गऱ्यौँ। त्यस अर्थमा हामीले राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ भनेर नेपाली जनताका बिचमा हामीले भन्दै आएका छौँ। त्यो नेकपा एमालेको धारणा हो। जहाँसम्म तपाईँले भनेको कुरा चाहिँ कोशीका कारणले गर्दा अन्य प्रदेशहरूको नामको बारेमा रिथिङ गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने जो कुरा गर्दै हुनुहुन्छ, मैले चाहिँ सुनेको छैन। यदि त्यो खालको चाहिँ सुन्यो भने त्यो जनमतद्वारा प्रकट हुने विषय हो। अहिले तपाईँ कसैलाई चाहिँ मलाई चाहिँ गण्डकीको सट्टामा चाहिँ मलाई चाहिँ तमुवान चाहियो भनेर कसैले रहर लाग्न सक्छ। तपाईँले के अरे चाहिँ मध्य प्रदेशमा यो सिङ्गो मधेसीको मात्र पहिचान भयो, अब त्यहाँ पनि अर्को चाहिँ पहाडिया नाम अर्थात् चाहिँ अन्य चाहिँ गैर मधेसको पनि नाम जोड्नुपर्छ भनेर कसैले त्यहाँ चाहिँ कसैले सनक चढ्न सक्छ। तर त्यो चिजले हुने विषय होइन। हामीले एउटा नाम राखिसकेपछि त्यो नाम संशोधन गर्नका लागि हामी सबै संविधानको बारेमा त जानकार छौँ, 2/3 चाहिन्छ। नाम राख्नका लागि पनि 2/3 चाहिन्छ, त्यो नाम संशोधन गर्नका लागि पनि 2/3 चाहिन्छ भने अब हामीले मैले अघि भने जस्तै एउटालाई चाहिँ रहर जाग्यो अरे, अब गण्डकीको सट्टामा चाहिँ तमुवान राख्न मन लाग्यो भने एउटाले रहर मानौँ हामी त जनप्रतिनिधि अहिले तत्काल जनप्रतिनिधि त होइनौँ, तर त्यहाँ भएका एउटा दुईवटा जनप्रतिनिधिलाई रहर जाग्यो अरे, त्यसले हुने विषय त होइन। हामी संविधानको व्यवस्था अनुसार जाने हो नि त। हो, यदि चाहिँ के अरे चाहिँ गण्डकीको सट्टामा तमुवान राख्न मन लाग्छ भने जनतामा जाने, त्यो एजेन्डा जनताको बिचमा जाने। हामीले अस्ति भर्खर चाहिँ प्रदेशको जनमत अभिमत प्रकट भएर चाहिँ अस्ति भर्खर चाहिँ के अरे चाहिँ निर्वाचन सम्पन्न भइसकेको छ भने अब 84 सालमा अब अबको चाहिँ झन्डै 4.5 वर्षपछिको जनमतमा चाहिँ के अरे जनतामा जाने होइन। यो के अरे चाहिँ गण्डकीले चाहिँ पहिचानको नाम समेटेन, अर्थात् चाहिँ पछाडि पारेका के अरे चाहिँ आदिवासी जनजातिहरू थाथलो भएको नाम समेटेन भनेर जनताको बिचमा माग गरेर त जान पाइन्छ। त्यो गयो भने त्यसपछि अनुमोदित भएर आउने विषय एउटा भयो। तर परिस्थिति अहिले तपाईँले भने जस्तै अहिले समस्या कोशीको समस्या हो, गण्डकीको समस्या होइन। गण्डकी समस्या पोहोर सालको थियो हो, त्यतिखेर पनि साम्य भयो त। अहिले कोशीको जसरी अलिकति तुलनात्मक रूपमा बढी आन्दोलन त्यहाँ उठेन, त्यहाँ साम्य भए जस्तो देखियो। अहिले कोशीमा चाहिँ राजनीतिक दलहरूका दोहोरो चरित्रका कारणले भन्छु म चाहिँ प्रश्न फेरि कोशीमा अहिले अलिकति छिटफुट रूपमा आन्दोलन जो उठिरहेको छ, आन्दोलन अलिक राम्रैसँग उठिरहेको छ, त्यो चाहिँ राजनीतिक दलको दोहोरो चरित्रका कारणले उठेको भन्छु मैले। त्यहाँ एउटा चाहिँ शहीद हुनुभएको छ, म त्यो शहीद परिवारप्रति म चाहिँ सम्मान गर्छु, दिवंगत आत्माले चिर शान्तिको कामना पनि गर्छु। तर त्यो कमजोरी कसको कारणले हो भने त्यो शहीद हुने व्यक्तिको कारणले होइन।
त्यहाँ चाहिँ राजनीतिक दलहरूले जो चाहिँ दोहोरो चरित्र जसले खेलेका छन् त्यसका कारणले गर्दा चाहिँ त्यो घटना घटेको छ। अब त्यस्ता घटना अनम्याचोर्ड घटना भनिन्छ कि त्यसलाई, अनम्याचोर्ड घटना घटाउनु हुँदैन। अब जहाँसम्म कोसीको नाममा नेकपा एमालेको पुनर्विचारको कुरा, समग्र चाहिँ 7वटै प्रदेशको चाहिँ नामको रिफर्मेसन भन्छ नि, अब पुनर्नामाङ्कनको विषयमा तपाईँले सोध्नुहुन्छ भने त्यो जनतामा जानुपर्दछ। अहिले नेकपा एमाले मात्रै चाहिँ अब चाहिँ कोसीको नाम के अरे चाहिँ गण्डकीको नाम परिवर्तन गर्ने रहर लाग्यो, अर्थात् चाहिँ के अरे चाहिँ लुम्बिनीको नाम चाहिँ परिवर्तन गर्ने रहर लाग्यो भनेर नेकपा एमाले मात्र रहर लागेर पुग्दैन। 2/3 चाहिन्छ। 2/3 अहिले पनि मौजुदा अहिलेको के अरे प्रदेश सभामा रहेका चाहिँ मान्यहरू अस्ति चाहिँ रातारात चाहिँ कोशी प्रदेशमा चाहिँ रातारात 2 दिनको होमवर्कमा चाहिँ 2/3 पुर्याए नि। त्यस्तै खालको त्यहाँ पुर्याउन सक्छन् भने त तपाईँ मैले भनेर हुँदैन। त्यो त्यहाँको चाहिँ तत्कालीन अवस्थामा रहेका चाहिँ प्रदेश सभामा रहेका मान्यहरू 2/3 पुर्याएर चाहिँ होइन गण्डकीको सट्टामा अर्को नाम राख्छु भनेपछि त त्यहाँको अधिकारको कुरा हो। तर जहाँसम्म तपाईँले सोध्न खोजेको नेकपा एमालेलाई सोध्नुहुन्छ भने अहिले नेकपा एमाले त्यतातिर सोचेको छैन भन्छु। भन्दाखेरि नेकपा एमाले जनताले जुन मत दिन्छ त्यो मतको आधारमा निर्वाचितहरूले जनप्रतिनिधिहरूले जे निर्णय गर्छ, विगतमा जे गर्यो अब जे गर्यो तीलाई स्वीकार गर्छ। यदि परिवर्तन गर्नुपर्छ भने जनमतबाटै आउनुपर्छ, जनमतमा जानुपर्छ। यो आन्दोलनबाट परिवर्तनको कुरा नगरे पनि हुन्छ। आन्दोलन मैले भनेको छैन। आन्दोलन केही राजनीतिक दलहरू जो अस्थिरताको पहिचान बनाएका राजनीतिक दलहरू जो कोठाभित्र एउटा निर्णय गर्ने कोठा बाहिर उक्सावट गर्ने राजनीतिक दलहरूको चरित्रका कारणले गर्दा आन्दोलन भइरहेछ। भले त्यो आन्दोलन त्यसकै कारणले मात्रै भएको चाहिँ म भन्दिनँ। आन्दोलनमा विशुद्ध चाहिँ पहिचानसँग आधारित रहेका जो जातीय सङ्गठनहरू छ, जो म त्यो सङ्गठनको हिजो नेतृत्व गरेर आएको छु, उहाँहरूको पनि के अरे अमूल्य योगदान छ। बरु त्योसँग चाहिँ छलफल गर्न राजनीतिक दलले छलफल गर्नुपर्छ। नेपाल आदिवासी जनजाति महासङ्घ छ, के अरे किराँत राई यायोका छ, किराँत चुम्लुङ छ, उहाँहरूसँग जातीय सङ्गठनहरूसँग, किनभने यो राजनीति भन्ने चिज चाहिँ राजनीतिक दलहरूले मात्रै हो, प्रमुख रूपमा राजनीतिक दलहरूले चाहिँ त्यसको अगुवाई गर्नुपर्छ। तर राजनीतिभित्र सामाजिक सङ्गठनहरूको पनि अर्थ राख्छ, सामाजिक सङ्गठनहरूको पनि महत्त्व हुन्छ। बरु राजनीतिक दलहरूले त्यहाँको चाहिँ प्रदेश सरकारले अर्थात् चाहिँ नेपाल सरकारले त्यो आन्दोलन किन उठ्यो त्यसको बारेमा चाहिँ एउटा सहजीकरण गर्ने वातावरण बनाउनुपर्छ। तपाईँले मेरो कुरालाई नबङ्ग्याइदिनुहोस् भने त्यो त्यहाँका आन्दोलन केही पनि होइन भन्ने मेरो कुरा होइन। आन्दोलन के कारणले उठ्यो त, मैले त के कारणले उठ्यो भन्ने सन्दर्भ मैले भन्दैछु। त्यहाँको केही राजनीतिक दलको दोहोरो चरित्रका कारणले आन्दोलन उठ्यो भन्छु। तर केही आन्दोलन त विशुद्ध चाहिँ सामाजिक आन्दोलनहरू उठिरहेछ नि त। हो, सामाजिक आन्दोलन के कारणले उठ्यो त? किराँत त हिजो एउटा त्यहाँको चाहिँ पहिचान हो, त्यहाँको एउटा आइडेन्टिटी हो। त्यो किराँतलाई समेट्ने नाममा किन चुके त राजनीतिक दलहरू? हिजो चाहिँ 3 राजनीतिक दलहरू बन्द कोठामा एउटा सहमति गर्ने, बाहिर आएर चाहिँ मेरो यसमा पनि सहमत छ भन्ने दोहोरो चरित्रका कारणले गर्दा त त्यो आन्दोलन चाहिँ के अरे तोकेको क्षेत्रभन्दा बाहिरको अनियन्त्रित भयो भन्ने मेरो मान्यता हो। तर आन्दोलन समयक्रममा हुन्छ। आन्दोलनले गर्दा नै विगतका 6वटा संविधानहरू काम नलागेर हामीले चाहिँ 2072 असोज 3 गतेको संविधान जारी गरेको हो। आन्दोलनको प्रतिफल हो। तर आन्दोलन केका लागि, आन्दोलन कहिलेसम्मका लागि भन्नेले अर्थ राख्छ। अहिलेको आन्दोलन जनताद्वारा अनुमोदित आन्दोलन होइन। अहिले केही राजनीतिक दलहरूको चाहिँ के अरे दोहोरो चरित्रका कारणले गरेको आन्दोलन त्यसको सम्बन्धित राजनीतिक दलले जिम्मा लिनुपर्छ भने जो सामाजिक रूपमा उठिएका आन्दोलन छ त्यसलाई राज्यले रिकगनाइज गर्नुपर्छ। यो दुईटा चिजले छुट्याएर हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। भन्दाखेरि एमाले यो सवालमा दुईटा छुट्याएर हेरेर छलफल गर्न संवाद गर्न पनि तयार हुनुपर्छ। एमाले तयार हुनुपर्छ त्यसमा। यसको लागि चाहिँ तपाईँको पार्टीभित्र तपाईँको सङ्गठनबाट पनि भूमिका खेल्ने तपाईँको चाहिँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको पनि भूमिका रहन्छ। आदिवासी जनजातिहरूको क्षेत्रमा हरेक खालका अधिकार स्थापित गर्ने सन्दर्भमा हामी त आवश्यकताका आधारमा एमाले भित्र पनि हामी चाहिँ फरक मत राख्न सक्छौँ। किनभने हामी त्यो खालको स्वायत्त सङ्गठन हो। यो एमाले पार्टीको चाहिँ के अरे भातृ सङ्गठन होइन, यो जनसङ्गठन हो। एमाले के अरे नेपालमा रहेका आदिवासी जनजातिहरू एमाले निकट रहेका आदिवासी जनजातिहरूको सङ्गठित गर्ने यो सङ्गठन हो। तर यो आफैमा स्वायत्त सङ्गठन हो। यसले अरू हामीले त के तपाईँको टेलिभिजन मार्फत म के जानकारी आह्वान गर्न चाहन्छु भने यो नेकपा एमाले निकटको आदिवासी जनजाति हो। तर यो आदिवासी जनजाति महासङ्घ, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले समग्र आदिवासी जनजाति सङ्गठनहरूको राजनीतिक दलसँग आबद्ध रहेका सङ्गठनको नेतृत्व गर्ने हामी अगाडि बढ्न खोजिरहेका छौँ। किनभने यो राजनीतिक दलभित्र आदिवासी जनजाति काङ्ग्रेस निकटको के अरे चाहिँ आदिवासी जनजातिहरू, माओवादी निकटको आदिवासी जनजातिहरू, एमाले निकटका आदिवासी जनजातिहरू एउटा चाहिँ कोअर्डिनेसन ग्रुप बनाएर अब
आदिवासी जनजाति सम्बन्धी मुद्दाहरू केही वकालत गर्नुपर्ने विषय छ, केही राजनीतिक दलहरूले ध्यान आकर्षण गर्नुपर्ने विषय छ भने यो वेबाट अगाडि जाने भनेर हामीले एउटा चाहिँ साझा फोरम बनाउने हामी तयारीमा छौँ। हामी त्यसको अगुवाई गर्छौँ। त्यो भन्नुको अर्थ के हो भने तपाईँले चाहिँ नेकपा एमाले चाहिँ यो समग्र चाहिँ आदिवासी जनजातिको चाहिँ मुद्दाको बारेमा बेखबर त छैन। यो लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ कोशीको नामाङ्कनको बारेमा बेखबर नभएको होइन। हामी खबर छौँ, हामी त्यो बारेमा सुसूचित छौँ, तर चाहिँ यसको व्यवस्थापनको बाटोमा त यसको नेतृत्व चाहिँ राजनीतिक दलहरूले लिनुपर्ने हो। हामी त्यसको बारेमा चाहिँ निगरानीमा छौँ, हामी चाहिँ त्यसलाई चाहिँ नजिकबाट हेरिरहेका छौँ, तर चाहिँ कुनै बिन्दुमा आइसकेपछि हामी त्यसको सम्बोधन गर्नका लागि पहल गर्ने कुराको त हामी त अगाडि बढ्छौँ नै। हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा भन्नुभयो समसामयिक राजनीति विषयदेखि लिएर आदिवासी जनजातिको मुद्दाको विषयमा र तपाईँको सङ्गठनको विषयमा, एमाले पार्टीको विषयमा यति धेरै कुरा बताउनुभयो। यसको लागि धन्यवाद छ। नमस्कार। तपाईँले पनि विशेष गरी नेपालका आदिवासी जनजातिहरू र नेकपा एमाले निकट रहेका आदिवासी जनजातिहरूको के अरे चाहिँ सङ्गठनको रूपमा स्थापित भएको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घबाट निर्वाचित भइसकेपछिको पहिलो अन्तर्वार्ता मार्फत नेपालका आदिवासी जनजातिहरू र विशेष गरी चाहिँ अधिकार कसरी स्थापित गर्न सकिन्छ, आदिवासी जनजातिले उठाउँदै आएका मुद्दाहरू के यहीँ सबै समाप्त भएका हुन् त? होइनन्। आदिवासी जनजातिका मुद्दाहरू अझै पनि जीवित छन्। हामी समयक्रममा उठाउनुपर्छ। कहिले के अरे रोडको आवश्यकता पर्छ, कहिले लबिङको आवश्यकता पर्छ, कहिले सत्ताको आवश्यकता पर्छ, कहिले सडकको आवश्यकता पर्छ। यो दुईटा चिज मिलाउन नजानेकै कारणले गर्दा आदिवासी जनजाति आन्दोलन अहिलेसम्म जुन गतिमा जानुपर्ने त्यो जान सकिरहेको छैन। अब मेरो कमिटमेन्ट के हो भने यो दुईटा चिजलाई समयक्रममा मिलाउन जान्नुपर्दछ। हामीले पहिलो संविधान सभाको स्ट्रक्चर हेर्नुहोस्, दोस्रो संविधान सभाको स्ट्रक्चरमा आएर के भयो परिस्थिति हो। त्यो भएका कारणले समयसँग हिँड्न सक्यौँ भने मात्रै हामीले उठाएका एजेन्डाहरू, चाहे त्यो आदिवासी जनजाति एजेन्डा होस् चाहे अन्य एजेन्डा होस्, समयक्रममा उठाउनु जान्नुपर्छ र समयक्रममा त्यसलाई विश्राम पनि लिन सक्नुपर्छ। त्यो लिनका लागि जे होस् हाम्रो कुराहरू तपाईँको टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो, त्यसका लागि पनि धन्यवाद। नमस्कार।